दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक सबै होटल बुकिङ दस करोड़ रुपियाँको कारोबार हुने अनुमान महाधिवेशनको दिन भरतपुर नारायणगढको सडकमा गाडी चलाउन रोक काठमाडौँ सहित देशभर वायु प्रदूषण फेरि तराईका केही सहरको प्रदूषण घातक अवस्थामा चालु आर्थिक वर्षको चार महिनामा पाँच खर्ब अठी और अर्ब रुपियाँको व्यापार घाटा त्रिपन्न अर्ब रुपियाँको डिजल र पेट्रोल आयात अमेरिका र अफगानी तालिबान समूह बीच आउँदो हप्ता वार्ता हुने वार्ताले दुई देश बीचको राजनैतिक सम्बन्धमा नयाँ अध्याय खोल्ने तालिबान समूहको दावी पूर्व उपाध्यक्ष लामा तेन्डी शेर्पाको निधन आइपिएल क्रिकेट आउँदो सुरु हुने खिने तयारी रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब पूरा खबर नेकपा एमालेको दशौं महाधिवेशनका कारण चितवनको होटल क्षेत्रमा रौनक थपिएको छ महाधिवेशन अन्तर्गत एमाले नारायणगढको नारायणी नदी किनारमा उद्घाटन र पर्यटकीय शहर सौराहामा शार, बन्द सत्रको कार्यक्रम राखेको छ केही समय पहिलेसम्म होटल बुकिङ नभएर हैरान भएका व्यवसायी अहिले होटलमा बेड नफुगेर तनावमा छन् सौराहामा इतिहासमै पहिलो पटक सबै खाले होटलका सबै कोठा बुकिङ भएको क्षेत्रीय होटल संघ सौराहाले जनाएको छ सौराहामा सबै गरी छ सय छ बेड रहेकोमा सबै एमालेको महाधिवेशनको लागि बुकिङ भइसकेका छन् छ बेड पाँच सय बेडको लागि क्षेत्रीय होटल संघ र नेकपा एमाले बीच चार करोड रुपियाँमा सम्झौता भएको छ चार करोड रुपियाँमध्ये असी लाख रुपियाँ एडभान्स प्राप्त भइसकेको र रा बाँकी रकम महाधिवेशन सकिएको पन्ध्र दिनभित्र दिने सम्झौता भएको क्षेत्रीय होटल संघ सौराहका अध्यक्ष दीपक भट्टराईले उज्यालोलाई जानकारी दिनुभयो एमालेको महाधिवेशनको लागि दस हजार बेड आवश्यक पर्ने अनुमान गरिएको र भरतपुर तथा नारायणगढ क्षेत्रका होटल पनि एमालेका नेता कार्यकर्ता शुभचिन्तक पर्यवेक्षक संचार माध्यमका प्रतिनिधि लगायतले बुकिङ गरिसकेका छन् महाधिवेशनको अवधिमा चितवनका होटलमा खाना र बस्न मात्रै झण्डै दस करोड रुपियाँको कारोबार हुने अनुमान रहेको क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईले बताउनु भयो एमालेको महाधिवेशनका का कारण सौराहा क्षेत्रका होटलले मङ्सिर नौ गतेदेखि तेह्र गतेसम्म अन्य पर्यटकको बुकिङ बन्द गरेका छन् यस्तै होटलमा हुने विवाह वर्त बन्द भोज गोष्ठी सेमिनार भेला लगायतका गतिविधि पनि गरिएको छ नारायणगढको नारायणी किनारमा पर्सि एमालेको दशौ राष्ट्रिय महाधिवेशनको उद्घाटन हुँदैछ उद्घाटन कार्यक्रममा पाँच लाख मानिस उतार्ने एमालेको दावी छ महाधिवेशनका क्रममा नारायणगढ र भरतपुर क्षेत्रको मुख्य राजमार्गमै गाड़ीको आवागमन प्रभावित हुने भएको छ चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङका अनुसार पर्सि नारायणगढ भरतपुर क्षेत्रका राजमार्ग र अन्य मुख्य शहरी क्षेत्रमा गाडी चलाउन रोक लगाइएको छ बिहान बजेदेखि पाँच बजेसम्म गाडी रोकेर मानिसलाई मात्रै हिडोल गर्ने व्यवस्था मिलाइनेछ पूर्वबाट आउने गाडीलाई भरतपुर केन्द्रीय बस पार्क क्षेत्रमा रोकिनेछ भने पश्चिमबाट आउने गाडीलाई गैंडाकोटमै रोक्ने तयारी छ महाधिवेशनका लागि पुगेका गाडी पनि त्यही रोकिनेछन् महाधिवेशनका लागि सहभागीहरू दुई दिनदेखि दुईदेखि चार किलोमिटरसम्म हिँडेर उद्घाटन स्थल नारायणी किनार पुग्नुपर्ने हुन्छ उद्घाटन स्थलमा जान नपाउनेहरूका लागि ठाउँ ठाउँमा डिजिटल डिस्प्ले बोर्ड राखिनेछ यसैबीच पार्टीको चौधौं महाधिवेशन अन्तर्गत एकतिसवटा जिल्लाको जिल्ला अधिवेशन सम्पन्न भएको नेपाली काङ्ग्रेसले जनाएको छ एक मात्र निर्वाचन क्षेत्र भएका पैँतिस जिल्ला मध्ये एकतिसवटामा निर्वाचन सम्पन्न भएको केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो रसुवा दार्चुला र धनकुटामा जिल्ला अधिवेशन हुन बाँकी छ सोलुखुम्बुमा जिल्ला सभापति बाहेक सबै पद चयन भइसकेका र सभापति पदको लागि पुनः मतदान हुनेछ कुनै पनि उम्मेद्वारले एकाउन्न प्रतिशत मत नल्याएपछि बढी मत ल्याउने दुईजना बीच आउँदो चौध गते फेरि चुनाव हुने नेपाली काङ्ग्रेस सोलुखुम्बुले जनाएको छ एकभन्दा बढी निर्वाचन क्षेत्र भएका बयालिस जिल्ला मध्ये एकतिस जिल्लाहरूले प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन सम्पन्न गरेका केन्द्रीय निर्वाचन समितिले जनाएको छ ती जिल्लाहरूमा आउँदो शुक्रबारको लागि जिल्ला अधिवेशन तोकिएको छ वाडा अधिवेशन नै सुरु नभएको सर्लाहीमा आज निर्वाचन अधिकृत तोकेर पठाइएको निर्वाचन समितिले जनाएको छ सर्वोच्च अदालतमा आउँदो पन्ध्र गतेदेखि गोला प्रक्रियाबाट पेशी तोकी मुद्दाको सुनवाई हुने भएको छ सर्वोच्च अदालतका उन्नाइसजना न्यायाधीशहरूको आज बसेको अनौपचारिक बैठकले सर्वोच्च प्रशासनसँग सहमति गरेर भोलि पूर्ण बैठक बस्ने र मंसिर पन्ध्र गतेदेखि गोला प्रक्रियाबाट पेशी तोकी, तोकी मुद्दाको सुनवाई गर्ने कार्यक्रम तय गरेको हो सर्वोच्च अदालतका उन्नाइसजना न्यायाधीशले सर्वोच्च अदालतमा पूर्ण बैठक बस्नु अघि नेपाल बार एसोसिएशनका प्रतिनिधिसँग आउँदा दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्ने तयारी समेत गरेका छन् प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा सहित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशको गएको दुई गते बसेको पूर्ण बैठक अर्थात फूल कोर्टले गोला प्रक्रिया सहित नियमावली पास गर्ने निर्णय गरेको थियो प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएशनले आन्दोलन गरिरहेको छ न्यायाधीशहरूले पनि अघोषित आन्दोलन गर्दा गएको कार्तिक का का आठ गतेदेखि सर्वोच्च अदालतमा नियमित इजलास बस्न सकेको छैन यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यायिक क्षेत्रको समस्या जटिल बनिसकेको बताउनु भएको छ काठमाडौँमा एमाले निकट युवा संघको साइबर सर्कल उद्घाटन कार्यक्रममा अध्यक्ष ओलीले न्यायिक क्षेत्रमा भइरहेको विवादलाई क्यान्सरको संज्ञा दिँदै यसलाई जरैदेखि फ्याँक्नुपर्ने बताउनुभयो सामान्य रूपमा सर्वोच्च अदालतको विवाद साम्य नहुने ओलीको भनाइ छ उहाँले सत्ता गठबन्धनमा रहेका पाँच दलको कारण सर्वोच्च अदालतमा समस्या आएको पनि जिकिर गर्नु भएको छ काठमाडौँ सहित देशभरको वायु प्रदूषण फेरि बढ़ेको छ घाम लागेसँगै केही दिन वायु प्रदूषण घटेको भए पनि अहिले देशका धेरै जसो ठाउँमा प्रदूषण मापन केन्द्रहरूले प्रदूषण बढेको देखाएका छन् अहिले काठमाडौँको रत्नपाकमा रहेको वायु प्रदूषण मापन केन्द्रको तथ्याङ्क अनुसार काठमाडौँमा हावाको प्रदूषण मापन सूचक एक्यूआई एक सय साठी नागेको छ एक्यू एक सय नागेपछि त्यहाँ मानिसका लागि अस्वस्थ वातावरण भएको मानिन्छ तराई क्षेत्रको प्रदूषण झनै बढ़ेको छ सिमारा र विराटनगरका केन्द्रहरूले एक्यूई दुई सय नागेको देखाइरहेका छन् एक्यू दुई सय नाग्नु अति जोखिमपूर्ण अवस्था मानिन्छ जोखिम विश्वको प्रदूषित हावा भएको सूचीमा चौथो नम्बरमा रहेको छ सबैभन्दा धेरै प्रदूषित हावा भएको सहरमा भारतको केन्द्रीय राजधानी दिल्ली र रा दोस्रोमा पाकिस्तानको लाहोर तथा तेस्रोमा भारतै कोलकाता को सहर रहेका छन् भारतमा बढेको प्रदूषणको कारण पनि नेपालको तराई क्षेत्रमा प्रदूषण बढेको विज्ञहरू बताउँछन् यसैबीच पछिल्लो चौबिस घण्टामा तीन सय बत्तीस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी नौ हजार नौ सय बिस जनाको नमुना परीक्षण गर्दा तीन सय बत्तीस जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो चौबिस घण्टामा दुई सय बत्तीस जना निको भएका छन् यो सहित निको हुनेको संख्या आठ लाख एक हजार एक सय बाइसजना पुगेको छ थप चार सहित नेपालमा अहिलेसम्म कोरोना भाइरसको संक्रमणका कारण एघार हजार पाँच सय तेह्र जनाले ज्यान गुमाएका छन् अहिले नेपालमा सात हजार नेपाल तीन सय उनासत्तरी जना सक्रिय संक्रमित रहेका छन् पछिल्लो चौबिस घण्टामा एक लाख सडचालिस हजार दुई सय बैसठी जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ चालु आर्थिक वर्षको पहिलो चार महिनामा पाँच खर्ब अडसठी अर्ब सत्र करोड़ बराबर घाटा घाटा भएको भएको छ छ व्यापार पञ्चायत विभागका अनुसार गएको वर्षको पहिलो चार महिनामा तीन खर्ब वैसठी अर्ब उन्तिस करोड़ रूपियाँको व्यापार घाटा भएकोमा यो वर्ष छप्पन्न दशमलव आठ तीन प्रतिशतले बढेर पाँच खर्ब अडसठी अर्ब रूपियाँ पुगेको हो चार महिनामा नेपालले सात खर्ब बत्तीस अर्ब एकचालिस करोड़ बराबरको वैदेशिक व्यापार गरेको छ यो गएको वर्षको तुलनामा चार खर्ब बयालिस अर्ब उन्सत्तरी करोड़ रूपियाँ अर्थात पैंसठी चार पाँच प्रतिशतले धेरै हो चार महिनामा एक सय अड़तीस देशबाट छ खर्ब पचास अर्ब उन्तिस करोड़ रूपियाँको वस्तु आयात भएको छ भारतबाट मात्रै तीन खर्ब पचासी अर्ब पञ्चानब्बे पचास करोड़ रूपियाँको वस्तु आयात भएको छ यस्तै चीनबाट चार महिनामा चौरानब्बे अर्ब तेत्तीस करोड़ रूपियाँको आयात भएको छ चार महिनामा बयासी अर्ब बाह्र करोड़ रूपियाँको स्वदेशी वस्तुको निर्यात भएको छ चार महिनामा बावन्न अर्ब रूपियाँको पेट्रोल र डिजल आयात भएको छ सबैभन्दा धेरै चौतिस अर्ब तेत्तीस करोड़ रूपियाँको डिजल आयात भएको छ यस्तै सत्ताइस अर्ब बाइस करोड़ रूपियाँको भटमासको कच्चा तेल बीस अर्ब पैंतिस करोड़ छयासी लाख रूपियाँको मोबाइल आयात भएको भन्सार विभागले जनाएको छ सिधा कुरा विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हज नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जीलाई हामीले एमालेको महाधिवेशनका कारण पहिलो पटक चितवनको सौराहाका सबै होटल बुकिङ महाधिवेशनको दिन भरतपुर र नारायणगढको सड़कमा गाडी चलाउन रोक काठमाडौँ सहित देशभरको वायु प्रदूषण फेरि बढ्यो चालु आर्थिक वर्षको चार महिनामा पाँच खर्ब अडसठी अर्ब रूपियाँको व्यापार घाटा लगायतका खबर प्रस्तुत नेपाल दर्पणमा अब बाँकी प्रसंग यस वर्ष बेमौसमी वर्षाले गरौंले ठूलो क्षति गरेपछि जलवायु परिवर्तनको चासो किसानको तहमा पुगेको छ सरकारले क्षति भएका किसानलाई राहत दिने भने पनि अहिलेसम्म राहत पाउन सकेका छैनन् तर यसपालिको क्षतिले जलवायु बारेमा भने सबैको ध्यान तानेको छ मौसम र जलवायु परिवर्तनबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि किसानले मुख्य के कस्ता कुरामा ध्यान दिनु पर्ला त जानकारी सहित साथी मदन पौड्याल चितवनको इच्छाकामना गाउँपालिका चारका भगवान नेपालले झण्डै आठ वर्ष दुबईमा काम गर्नुभयो गाउँठाउँमै केही गर्ने सोच राखेर रा उहाँ दुई वर्ष अघि स्वदेश फर्कनुभयो अब विदेश नजाने सोचमा रहेका उहाँले पशुपालन तथा तरकारी फलफुल खेतीलाई विकल्पका रूपमा लिएर काम थाल्नु भएको छ तर भविष्यमा भन्दा उल्टो घाटापो हुने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ जोखिम कसरी घटाउन सकिएला भनेर उहाँ नार्क तथा कृषि वैज्ञानिकसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ कृषिको पनि धेरै क्षेत्र पशुपालन पक्षीदेखि लिएर तरकारी खेती हरेक को चाहिँ वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब कसरी गर्ने त्यहाँको समस्याहरू कसरी हल गर्ने विस्तृत वर्णन गर्नुभयो यसबाट पनि हामीले धेरै लाभ लिन सकिन्छ मौसम अनुकूल नहुने रोग किराले क्षति गर्ने लागत अनुसारको उत्पादन लिन नसक्ने जस्ता कारणले किसान मर्कामा पर्दै आएका छन् यसको एउटा कारण जलवायु परिवर्तनलाई पनि मानिएको छ विज्ञले पनि जलवायु परिवर्तनले कृषि क्षेत्रमा नकारात्मक असर पारेको बताउँदै आएका छन् नेपाल कृषि अनुसन्धान परिषद नार्कले पहिलो पटक प्रत्यक्ष रूपमा कृषि उद्यमी र विज्ञसँग गरेको दोहोरो संवादमा पनि मौसम र जलवायु परिवर्तनले मुख्य प्राथमिकता पाएको छ जलवायु परिवर्तन बाट हुन सक्ने क्षति र किसान अनुकूल प्रविधिका बारेमा छलफलमा सहभागी किसानको उत्तिकै चासो रहेको थियो जलवायु परिवर्तनले पानी नै पर्दैन परे पनि ठूलो पर्छ तापक्रमको सन्तुलन मिल्दैन बोट बिरुवा जीव जन्तु तथा पारिस्थितिक पद्धतिलाई नै असर पार्ने गरेको छ यस्ता घटनाले किसान प्रत्यक्ष मारमा पर्छन् जोखिम घटाउन मौसमी सूचना प्रणाली सिफारिस गरेको बिउ र प्रविधि तथा बालीचक्रमा ध्यान दिनुपर्नेमा विज्ञको जोड छ मौसम र जलवायुका विज्ञ डाक्टर अमित प्रसाद तिमिल सिन्हा

नेपाल वायु सेवा निगमले रुकुम जाने जहाजलाई काठमाडौँमा भएको निर्णय अनुसार नै ने, नेपालगञ्ज लगिएको जनाएको छ गएको आइतबार रुकुमको सल्लेका लागि उडेको जहाजलाई पाइलटले ड्युटी समय सकिएको भनेर नेपालगञ्जमा अवतरण गराएपछि निगमको आलोचना भएको थियो तर आज निगमले विज्ञप्ति निकालेर व्यवस्थापनको अनुसार नै पाइलटले जहाजलाई नेपालगञ्ज अवतरण गराएको भन्दै विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति ध्यान आकर्षण भएको जनाएको छ आइतबार बिहान सवा बजे काठमाडौँबाट उड्नुपर्ने जहाज खराब मौसमका कारण उड्न नसकी रद्द गरिएकोमा मौसममा सुधार भएपछि फेरि दिउँसो यात्रुलाई खबर गरेर दुई बजेर अन्ठाउन्न मिनटमा जहाज उडेको निगमले जनाएको छ बिहान सवा पाँच बजेदेखि ड्युटीमा रहेका पाइलटले जहाजलाई सल्ले पुर्याउँदा उनको ड्युटी गर्ने समय सकिने भएकोले नेपालगंज लैजाने निर्णय काठमाडौँमै भएको निगमले जनाएको छ रुकुम र नेपालगंज जाने यात्रुलाई काठमाडौँमै राखिरहनुभन्दा नेपालगञ्जसम्म पुर्याएर रुकुम जाने यात्रुलाई निगमको नियम अनुसार होटलमा राखी भोलिपल्ट बिहानै पुर्याउनु पर्ने अवस्था निगमको बाध्यता र उचित निर्णय पनि भएको निगमले दावी गरेको छ नेपाल चीन जोड्ने पहिलो अन्तर्देशीय विद्युत प्रसारण लाइनको रूट परिवर्तन हुने भएको छ नेपाल विद्युत प्राधिकरणका प्राविधिकले रूट परिवर्तनका लागि सर्वेक्षणको काम सकाएसँगै रूट परिवर्तन हुने निश्चित भएको हो शुरूमा वन क्षेत्रबाट निर्माण हुने गर्ने सर्वे गरेकोमा लागत बढ़ी लाग्ने र सामग्री ढुवानीमा पनि समस्या हुने भएपछि लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट निर्माण गर्नको लागि सर्वेक्षण गरिएको छ दुई महिना लगाएर निकुञ्ज क्षेत्रमा सर्वेक्षण गरेको रातमाटे रसुवागढी केरुङ चार सय केवी प्रसारण लाइन आयोजनाले जनाएको छ किलोमिटर घना जंगल र मध्य वर्ती क्षेत्र समेत गरी निकुञ्ज क्षेत्रको छब्बीस किलोमिटर क्षेत्र भएर प्रसारण लाइन निर्माण गर्ने गरी सर्वेक्षण गरेको आयोजना प्रमुख कोमलनाथ आत्रेयले बताउनुभयो आयोजनाले गरेको अध्ययन अनुसार निकुञ्ज क्षेत्रबाट प्रसारण लाइन बनेमा झण्डै एक अर्ब रूपियाँ लागत घटिन्छ छ वर्षमा निर्माण सम्पन्न हुने गरी अघि बढ़ाइएको सत्तरी किलोमिटर लामो आयोजनामा वन क्षेत्रबाट निर्माण गरेको भए झण्डै दस अर्ब रूपियाँ खर्च र दुई सय चौधवटा टावर निर्माण गर्नुपर्थ्यो तर निकुञ्ज क्षेत्रबाट निर्माण गरे लाइनको दूरी पैंसठी किलोमिटर हुने भएकोले लागत पनि सिधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा फेरि स्वागत छ अब नेप्से खबर शेयर बजार परिसूचक दुई आज सामान्य बढेको छ सात आज चौतिस अंकले बढेर तीन बिन्दुमा पुगेको छ बैंकिङ व्यापार र जीवन बीमा समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ दुई कम्पनीका चौहत्तर लाख पैंतालिस हजार किता शेयर चार अर्ब एक्काइस करोड़ चौहत्तर लाख रुपियाँमा कारोबार भएका छन् आज कोषले को कोरोना सहभागीका को का हकवालालाई एक करोड अठसठी लाख रुपियाँ भुक्तानी गरेको छ कोरोनाका कारण ज्यान गुमाएका आश्रित परिवारलाई राहत दिन हकवालालाई वालालाई जनै दुई लाख रुपियाँ उपलब्ध गराउने कोषले निर्णय गरेको थियो लगानी कोषले गएको साउन पाँच गतेसम्म कोरोनाका कारण ज्यान गुमाएका हकवालाहरूलाई रकम उपलब्ध गराउँदै आइरहेको छ पाल्पा र गुल्मीको तानसेन सडक खण्ड आजदेखि दैनिक घण्टा बन्द हुने भएको छ तानसिन रिडी तमघास सडक खण्डको पाल्पा जोड्ते भिर आसपास क्षेत्रमा बाटो चौडा गर्ने कार्य भइरहेकोले आउँदो बाइस गतिसम्म सड़क बन्द हुने सड़क डिभिजन कार्यालय पाल्पाले जनाएको छ यो सड़क दैनिक बिहान एघार बजेदेखि दिउँसो तिन बजीसम्म र बेलुकी नौ बजेदेखि बिहान चार बजेसम्म बन्द हुनेछ काभ्रेको नवबुद्ध नगरपालिकाका महिलाले फोहोर वस्तु पुनः प्रयोग गरी आर्थिक लाभ लिन थालेका

दुर्गम गाउँठाउँमा बेला बेला भइरहने खाद्यान्न संकट टार्ने प्रभावकारी उपायबारे तपाईँले दिनुभएको सुझावलाई मेरो पनि भन्नु क्षमा समेटेका छौ नवी अविरल दुःख व्यक्त गर्दै लेख्नुहुन्छ आफ्नो क्षेत्रमा आउन सक्ने समस्यालाई बेलैमा पहिचान गरी पूर्व तयारी गर्न योजना बनाइयोस् अनि योजना लागू पनि होस् यसो भए भोकमरी हुन लाग्यो भनेर चिन्ता गर्न पर्दैन थियो कि हरे राणा मगर लेख्नुहुन्छ सरकारले दुर्गम क्षेत्रमा विकास गर्दै रोजगारी सिर्जना गर्नका लागि सबैलाई पाए पर्ने ठाउँमा एउटा पसल खोलिदिनु पर्यो यही पसलमा हेलिकप्टर मार्फत खाद्यान्न ल्याउने भण्डारण गर्ने अनि सस्तो मूल्यमा नागरिकलाई बेच्ने यसो गरे समस्या आउँदैन थियो भन्ने लाग्छ <ण्याग> ओमनाथ पाण्डे र सन्तोष कोइरालाको उस्ता उस्तै प्रतिक्रिया छ लेख्नुहुन्छ वर्षमा दुई बाली बाहेकका बाली साग गहुँ जौ आलु पृणालु फापर कोदो कागुनो मकै गहत र फलफुल खेती पनि मौसम अनुसार हुँदो हो त गरे त बाँझो जग्गा फोर्ने अनि रोप्ने अनि सरकारले उचित अनुदान दिने र खाद्य बैंक स्थापना गरे त यस्तो अवस्था नआउला नि अनि मिमा सिंह ठकुरी ठट्टेउली पारामा लेख्नुहुन्छ म वडाध्यक्षमा लड्छु अनि सबै समाधान गर्छु युवा जमातको सोच नै आधुनिक हुन्छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार नेपाल दर्पणमा अब केही विदेशका खबर अमेरिका र अफगानी तालिबान समूह बीच आउँदो हप्ता वार्ता हुने भएको छ कतारको राजधानी दोहामा हुन लागेको वार्ताले अमेरिकासँगको राजनैतिक सम्बन्धमा नयाँ अध्याय खोल्ने तालिबान समूहले बताएको समाचार संस्था एएफपीले जनाएको छ तालिबान समूहले आफ्नो आधिकारिक ट्विटर अकाउन्ट मार्फत विज्ञप्ति निकालेर आउँदो हप्ता कतारमा अफगानिस्तान र अमेरिका बीच वार्ताको नयाँ चरण सुरु हुने जनाएको छ वार्ताले दुई देशबिचको राजनैतिक सम्बन्धमा नयाँ अध्याय खोल्नुको साथै आर्थिक मुद्दाहरूको समाधान गर्ने र अघिल्लो दोहा सम्झौतामा भएका शर्तहरूको कार्यान्वयनबारेको छलफल गर्ने विज्ञप्तिमा उल्लेख छ वार्ताले बिस वर्ष युद्धको बेलामा अमेरिका तथा पश्चिमी देशहरूलाई सहयोग गरेका अमेरिकी नागरिक र अफगानीहरूका लागि अफगानिस्तानबाट सुरक्षित मार्ग कसरी प्रदान गर्ने भन्ने विषयमा पनि छलफल हुने एएफपीले जनाएको छ तालिबान सरकारले अन्तर्राष्ट्रिय समुदायबाट अझै औपचारिक मान्यता नपाएको अवस्थामा वार्तालाई महत्वका साथ हेरिएको छ 后 स्विडेनमा पहिलो पटक महिला नेत्री प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ स्विडेनको संसदले माण्डलेना अण्डरसनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पारित गरेसँगै उहाँ स्विडेनको पहिलो महिला मन्त्री बन्नु भएको बीबीसीले जनाएको छ निवर्तमान अर्थमन्त्री समेत रहनुभएकी चौन्न वर्षकी अण्डरसन देशको प्रभावशाली पार्टी सोसियल डेमोक्रेटिक पार्टीकी नेत्री समेत हुनुहुन्छ संसदमा तीन सय उन्चास सदस्य मध्ये उहाँलाई एक सय चौहत्तर जनाले मतदान गरेका छन् जना मतदानमा सहभागी नभएका र वर्तमान प्रधानमन्त्री स्टेफन लो फेनलाई एक सय अठारजनाले मात्रै मतदान गरेका बीबीसीले जनाएको छ अन्डरसन प्रधानमन्त्रीमा निर्वाचित भएसँगै विपक्षी दलहरूले भने भोलिदेखि छलफल हुने सरकारको बजेट अस्वीकार गर्ने बताएका छन् अब खेल खबर राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व उपाध्यक्ष लामा टेन्डी शेर्पाको निधन भएको छ एकाउन्न वर्षको उमेरमा आज बिहान उहाँको निधन भएको हो शेर्पा नेपाल बास्केटबल संघका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो नेपाल ओलम्पिक कमिटी र नेपाल खेलकुद महासंघका पूर्व महासचिव समेत रहनुभएका शेर्पा पछिल्लो तिन वर्षदेखि नसा सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट आउँदो अप्रेल दुई तारिकदेखि सुरु गर्ने तयारी गरेको छ क्रिकेट सम्बन्धी वेबसाइट क्रि इन्फोका अनुसार अप्रेल दुई तारीकदेखि आइपीएल शुरू गर्ने तयारी रहेको विषय क्लबहरूलाई जानकारी दिएको छ आउँदो आइपीएलमा दुईवटा क्लब थपेर दसवटा पुर्याइने पनि खबरमा उल्लेख छ खेल भारतमै हुने या अरू देशमा हुने भन्ने निर्णय कोरोना महामारीको अवस्था हेरेर लिइने पनि बीसीसीआईले जनाएको छ खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय लागेको छ हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक हिमालयको का कारण पहिलो पटक चितवनको सौराहाका सबै होटल बुकिङ दस करोड रुपियाँको कारोबार हुने अनुमान महाधिवेशनको दिन भरतपुर र नारायणगढको सड़कमा गाडी चलाउन रोक काठमाडौँ सहित देशभरको वायु प्रदूषण फेरि बढ्यो तराईका केही सहरको प्रदूषण घातक अवस्थामा चालु आर्थिक वर्षको चार महिनामा पाँच खर्ब अडसठी अर्ब रुपियाँको घाटा, खर, डिजल पेट्रोल आयात अमेरिका र अफगानी तालिबान समूह बीच आउँदो हप्ता वार्ता हुने वार्ताले दुई देश बीचको राजनीतिक सम्बन्धमा नयाँ अध्याय खोल्ने तालिबान समूहको दावी लामा को क्रिकेट दुई तारिकदेखि आजको साथी सरोज थापा सँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि संक्रमणको जोखिम कायमै रहेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न नबेर्सौ नमस्कार